योपालि हामी तयार गर्छौँ एकदमै स्वादले भरिपूर्ण भएको र बनाउनको लागि निकै नै सहज यो चिकन पास्तालाई। आज यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यसको लागि पास्ता चाहिन्छ। मैले यो स्पेगेटी पास्ता लिएको छु। बोइल गर्नको लागि पानी एउटा भाँडामा राखेपछि यसमा थोरै नुनलाई राखिदिन्छौँ अनि पानी बोइल हुन छोड्ने, त्यसपछि पास्तालाई राखिदिने। पास्ता अनुसार हुन्छ कि कति मिनट बोइल गर्ने भनेर, पास्ताको प्याकेटमा नै लेखिएको हुन्छ यति मिनटसम्म बोइल गर्ने भनेर, र त्यही अनुसार बोइल गर्ने हो भने पास्ता एकदमै पर्फेक्ट तरिकाले बोइल हुने गर्दछ। यतिको मात्रामा तयार भयो। यसलाई मैले स्ट्रेन गरेर राखेको छु। यसको पानी पछि हामी युज गर्नेछौँ। एउटा भाँडामा अलिभ ओइललाई मैले यसलाई राखिदिएको छु। अब यसमा थोरै लसुन अनि यो चिकनको ब्रेस्ट पार्टलाई राखेँ अनि यसरी चलाएर तयार गर्दै पनि रहनुपर्छ। बिचमा जबसम्म पाक्दैन यसरी नै चलाएर राम्ररी यसलाई पकाइ पनि रहने। अब यतिको मात्रामा मासु पाकेपछि यसमा च्याउ अनि ब्रोकाउलीलाई राखिदिने अनि यसलाई पनि यसरी चलाएर तयार गर्दै रहनुपर्छ। अब यतिको भएपछि थोरै नुनलाई राखिदिने अनि यसलाई यसरी नै चलाएर तयार गर्दै रहनुपर्छ। यसको तापक्रम अलिकति कम गर्नुपर्छ। अब यतिको तयार भएपछि यो पाकेर तयार भयो। अब सस बनाउनको लागि बटर एउटा भाँडामा राखिदिने, त्यसपछि यसरी यसलाई फिचाइदिनुपर्छ। अब यसमा मैदालाई राखिदिने, जति बटर राखेको छ त्यति नै मात्रामा मैदालाई राख्नुपर्छ अनि यसरी चलाएर तयार पनि गर्दै रहने। यतिको भएपछि यसमा दुधलाई राखिदिन्छौँ अनि यसलाई पनि यसरी नै तयार गर्दै पनि रहने। यसरी राम्ररी बाक्लो पनि हुन थालेको छ। बिचबिचमा यसलाई चलाइ पनि रहनुपर्छ ताकि सस हाम्रो राम्रोसँग स्मुथ होस्। अब यसमा फुल क्रिमलाई राखिदिने अनि यसरी चलाएर तयार पनि गर्दै रहनुपर्छ। यसरी सस चाहिँ हाम्रो अलिकति बाक्लो बढी भएको छ, त्यही भएर अघि हामीले तयार गरेको पानीलाई राखिदिन्छौँ। अब मासु काउली अनि ब्रोकाउलीलाई यसरी नै राखिदिने अनि ससमा राम्ररी मिलाएर तयार गर्दै रहनुपर्छ। अब यो पास्तालाई यसरी राखिदिने अनि ससमा राम्ररी यसरी नै मिलाइ पनि रहनुपर्छ। अब यसमा थोरै अघि तयार गरेको पानीलाई पनि राखिदिन्छौँ। अलिकति बाक्लो भएको हुनाले थोरै थपेर यसलाई तयार गर्दै पनि रहेको। अब यसमा थोरै नुन, ओरिगानो यसरी राख्ने अनि मरिचलाई पनि राखिदिने अनि अलिकति चिल्ली फ्लेक्सलाई राखिदिने। यी सबै सामग्रीहरूलाई राम्ररी मिलाइदिनुपर्छ। यसरी सिजनिङ राम्रो भएको छ र टेस्ट गरेर ठिक छ भने अब यो पास्ता बनेर तयार पनि भयो। यो पास्ताको रेसिपी चाहिँ आज यदि मन पऱ्यो भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।